नमस्कार तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा र आज हामी सधैँझै उपस्थित भइसकेका छौं क्लास 10 अर्थात एसई को म्याथमेटिक्स कम्पलसरी म्याथमेटिक्स को क्लास लिएर र आज हामी एचसीएफ एन्ड एलसीएम अर्थात हाईएस्ट कमन फ्याक्टर एन्ड लोएस्ट कमन मल्टिपल यो टपिक को चाहिँ लङ क्वेशन गर्न गइरहेका छौं जुन तपाईहरुलाई एसई को बोर्ड एक्जाममा 4 मार्क्स मा चाहिँ सोध्ने गरेको पाइन्छ हामीले पुरानो बोर्ड प्याटर्न हेर्ने हो भने र यो चाहिँ हाम्रो लङ क्वेशन को दोस्रो भिडियो हो। यो भन्दा अगाडि हामीले अगाडिको लङ क्वेशन को पार्ट 1 भिडियो बनाइसकेका छौं। साथसाथै यसको सर्ट क्वेशन को भिडियो पनि छ। यसको सर्ट क्वेशन को भिडियो हेरेर चाहिँ नछुटाउनु होला किनकि त्यहाँ हामीले एचसीएफ र एलसीएम को कन्सेप्ट राम्ररी बुझेको छौं र पार्ट 1 मा हामीले 6 वटा सम्म क्वेशनहरु गरेको थियौं भने आज हामी क्वेशन नम्बर 7 बाट स्टार्ट गर्छु। सो पहिलो जाउँ हाम्रो क्वेशन नम्बर 7 बाट है त। हामीले क्वेशन नम्बर कति सम्म गरेको थियौं? अगाडि क्वेशन नम्बर 6 सम्म गरेको थियौं। अब क्वेशन नम्बर हामी 7 तर्फ जाँदै छौं। ल क्वेशन नम्बर 7। सो हेरौं क्वेशन नम्बर 7 ले के भन्छ है त। सो फाइन्ड द एचसीएफ भनेर भनेको छ र क्वेशन दिएको छ पहिलो एक्सप्रेसन छ 8x³ - 27, दोस्रो एक्सप्रेसन छ 8x³ - 18x - 18x, तेस्रो एक्सप्रेसन छ 16x² - 16x - 12। ल यो तीनटा के भयो त एक्सप्रेसन्सहरु भयो। अब हामीले यहाँ एचसीएफ निकाल्नु पर्नेछ। सो फर्स्ट एक्सप्रेसन बाट हामी जाउँ है त। ल हेरौँ हामी कसरी गर्छौं त यो 8x³ - 27। सो त एकदम सजिलो छ हेर्नुस्। a³ - b³ को फर्मुलामा मिलिरहेको छ। 2x को होल क्यूब माइनस 27 भनेको 3 को क्यूब, a³ - b³ के हो फर्मुला a - b into a² plus ab plus b square। सो a² भनेको 4x² भयो, 2x को होल स्क्वायर 4x² plus ab भनेको 3 into 2x 6x plus b² भनेको 3 को स्क्वायर 9। सो हाम्रो कति आयो त यति आउने रहेछ। अब यो के फ्याक्टराइजेसन हुन्छ त 4 into 9 4 9 जा 36 र यहाँ कति छ 6 भनेपछि 36 के बाट आउँछ 12 3 जा 36 आउँदैन, 6 6 जा 36 आउँदैन। सो यो फ्याक्टराइज हुँदैन भनेपछि हामीले जेनरली के बुझौं भन्दाखेरि हामीले a³ - b³ र a³ + b³ फर्मुला लगाएर जुन इक्वेसन आउँछ नि जुन क्वाड्रेटिक इक्वेसन आउँछ त्यो फ्याक्टराइज हुँदैन। यो कुरा चाहिँ तपाईहरुले याद राख्नु होला है। त्यसले ट्राई गरेर पनि हेर्नुस् हुँदैन है फ्याक्टराइज। अब जाउँ नेक्स्टमा सेकेन्ड एक्सप्रेसन छ हाम्रो सेकेन्ड एक्सप्रेसन 8x³ - 18x। ल सो पहिला के गर्ने पहिला कमन लिने। कमन छ कि छैन? अब यहाँ त हामीले कमन हेरिनौं किनकि केही पनि कमन थिएन तर यहाँ त कमन छ। के कमन आउँछ होला त 2x कमन आउँछ। सो कति बाँकी रह्यो 4x²। 8x³ लाई 2x ले डिवाइड गर्नुस् 4x² माइनस 18x लाई 2x ले गर्नुभयो भने 9 आउँछ। सो यसलाई अझै हेर्नुस् है त 2x जस्ताको तस्तै 4x² भनेको के हो 2x को होल स्क्वायर हो, 9 भनेको के हो 3 को स्क्वायर हो। ल a² माइनस b² को टर्ममा मिल्यो त हामीले a² माइनस b² को फर्मुला हालौं a plus b into a minus b। सो a plus b into a minus b। अब जो थर्ड एक्सप्रेसन के छ 16x² - 16x - 12। सो कमन के छ कमन पहिला लिहालौं है। कमन हेर्नुस् त 4 कमन आउँछ है त 4 कमन आउँछ। सो 4x² - 16x छ भनेपछि यहाँ पनि 4x अनि प्लस माइनस माइनस 12/4 भनेको 3। अब यसलाई फ्याक्टराइजेसन गरौँ है त फ्याक्टराइजेसन हुन्छ कि हुँदैन। मल्टिप्लाई गर्दाखेरि -12 4 into -3 -12 जोड्दाखेरि -4 त कुन कुन दुईटा नम्बर हुन्छ होला ल हेर्नुस्। मल्टिप्लाई गर्दाखेरि -12 हुनु पर्यो, जोड्दाखेरि -4 हुनु पर्यो। सो 6 र 2 हुन्छ -6 र +2। हेर्नुस् त -6 र +2 मल्टिप्लाई गर्यो भने -12 जोड्यो भने -4। त्यही भएर 4x² - 6x + 2x - 3। ल त्यसो भए अब यहाँ हेरौं 4 छदै छ। यो दुईटाबाट के कमन आउँछ? यो दुईटाबाट 2x कमन आयो, x - 3 बाँकी रह्यो। यो दुईटाबाट सरी
2x आयो 2x - 3 बाँकी रह्यो है कति बाँकी रह्यो अरे 2x - 3 है 2x - 3 यहाँबाट +1 कमन आयो यहाँ पनि 2x - 3 बाँकी रह्यो यो मेटाइदियो ल हेर्नुस् 4 छँदैछ यहाँ अब यहाँ हेर्नुभयो भने यो टर्म र यो टर्ममा के कमन छ 2x - 3 कमन छ त्यही भएर 2x - 3 कमन आयो कमन आउने बित्तिकै ब्र्याकेट ओपन यहाँ के छ यहाँ 2x छ यहाँ +1 छ सो 2x + 1 यसरी तपाईहरुले निकाल्न सक्नुहुन्छ है त अब हाम्रो HCF र LCM निकाल्नु पर्ने छ खासमा चाहिँ हामीले HCF निकाल्नु भनेर सोधेको छ त निकालौ HCF कति आउँछ त HCF भनेको कमन के छ कमन हेर्नुस् 2x - 3 2x - 3 र 2x - 3 कमन छ सो 2x - 3 भनेको HCF आयो अरु केही छ अरु केही पनि छैन है अब हामीले LCM हेर्ने हो भने LCM चाहिँ के हुन्छ त LCM भनेको चाहिँ कमन पनि भइहाल्यो यो कमन भइहाल्यो अरु रिमेनिङ के छ हेर्नुस् 2x + 3 छ यहाँ 2x + 1 छ 2x + 3 2x + 1 सबै मल्टिप्लाइमा हो है त्यस्तै गरिकन यो पनि छ 4x² + 6x + 9 त्यस्तै अर्को के छ यहाँ 4 छ यहाँ 2x छ भनेपछि हेर्नुस् है त यो 4 भनेको के हो 2 * 2 हो कि हैन त्यही भएर एउटा 2 अर्को 2 एउटा 2 आयो कमन त्यसपछि यहाँ 2 छ यहाँ x छ 2x सो यो भनेको के भयो त LCM भयो तपाईहरुले मल्टिप्लाई गर्नुभयो भने निकाल्न सकिहाल्नुहुन्छ यो क्वेशन हाम्रो सकियो अब हामी जान्छौं अर्को नेक्स्ट क्वेशनमा तपाईले यो स्क्रिनशट गर्नु होला है त ल म त सर्छु स्क्रिनशट गरेर आफ्नो कपीमा सार्नु होला ल अब नेक्स्ट क्वेशन नम्बर 8 मा जाउँ यो अलिकति मैले सानो बनाए है त क्वेशन नम्बर 8 के भनेको छ हेरौं 16a को पावर 4 minus 4a² minus 4a minus 1 त्यस्तै अर्को छ 16a को पावर 4 plus 8a³ minus 2a minus 1 र अर्को एउटा छ 8a³ minus 1 ल अब यो तीनटा टर्महरु हामीलाई दिएको छ हामीले यहाँबाट HCF निकाल्नु पर्ने छ है हाईएस्ट कमन फ्याक्टर निकाल्नु पर्ने छ त हेरौं अब कसरी निकाल्ने हाम्रो फर्स्ट एक्सप्रेसन छ यहाँ फर्स्ट एक्सप्रेसन के छ 16a को पावर 4 minus 4a² minus 4a minus 1 अब यसलाई हामीले फ्याक्टराइजेसन गर्नु पर्यो जेस यसको फ्याक्टरहरु निकाल्नु पर्यो त कसरी निकाल्ने हेर्नुस् अब यो मिलिरहेछ है यहाँ हेर्नुस् यो तीनटा तपाईले हेर्नु भयो भने यहाँ मिलिरहेको छ 16a को पावर 4 माइनस कमन लिनुस् कति हुन्छ 4a² plus 4a plus 1 हो 16a को पावर 4 माइनस छँदैछ यहाँ अब हेर्नु यो 4a² भनेको कति हो 2a को होल स्क्वायर हैन प्लस 2 into 2a into 1 भनेको कति हो 4a हो प्लस 1 को स्क्वायर ल हेर्नुस् त a² plus 2ab यसलाई a मान्नुस् यसलाई b मान्नुस् त a² plus 2ab plus b² a plus b होल स्क्वायर को फर्मुला हो त 16a को पावर 4 यसलाई पनि लेखौं न त 16a को पावर 4 लाई के लेख्न मिल्छ 4a² को होल स्क्वायर लेख्न मिल्छ 4 को स्क्वायर 16 a² को पनि स्क्वायर a को पावर 4 सो यो भनेको चाहिँ a plus b होल स्क्वायर को फर्मुला मिलिरहेछ यो पुरै त a plus b होल स्क्वायर पनि गरौं a भनेको यहाँ 2a छ a plus b भनेको 1 छ यसको होल स्क्वायर ल अब a² minus b² एउटामा मिलेको छ के हो फर्मुला a minus b into a plus b into
ए माइनस बी, ए माइनस, अब माइनस हुने बित्तिकै हामीले ब्राकेट खोल्नुपर्छ है। सो ए माइनस बी, बी भनेको यति हो, त माइनस इन्टु 2a माइनस 2a माइनस इन्टु प्लस 1 माइनस 1, त यति आउने रहेछ हाम्रो फ्याक्टराइजेसन गरिसकेपछि। अब अझै यो के फ्याक्टराइजेसन हुन्छ त हामीले हेर्नु चेक गर्न सक्छौँ। मल्टिप्लाई गर्दा 4 जोड्दाखेरि 2 हुन्छ, हुँदैन, यहाँ पनि हुँदैन। सो हाम्रो यति नै भयो है। अब जाउँ सेकेन्ड एक्सप्रेसनमा। सेकेन्ड एक्सप्रेसनमा हामीले कसरी गर्ने त? अब सेकेन्ड एक्सप्रेसन हेर्नुहोस्, अझै सजिलो छ। यस्तो गाह्रो यो जस्तो दिमाग लाउनु पर्दैन है। यहाँ हेर्नुहोस्, यो दुईटा लिनुहोस्, यो दुईटा लिनुहोस्, हाम्रो सकिहाल्छ। हेर्नु त के कमन आउँछ यो दुईटामा? 8a क्युब कमन आउँछ। कति बाँकी रहन्छ? 8 टु द 16 अनि a क्युब आयो, a बाँकी रह्यो प्लस 1। यतापट्टि माइनस 1 कमन लिनुहोस्, 2a प्लस 1 आउँछ। भनेपछि 2a प्लस 1 दुईटैमा कमन, कमन पछि ब्राकेट ओपन, यहाँ 8a क्युब यहाँ माइनस 1, त 8a क्युब माइनस 1। ल हेर्नुहोस्, अब 2a प्लस 1 जस्ताको जस्तै। अब 8a क्युब प्लस 1 लाई के गर्न मिल्छ? 2a को होल क्युब माइनस 1 को क्युब। ल अब a माइनस b होल क्युबको फर्मुला हाल्नुहोस्, सरी a क्युब माइनस b क्युबको फर्मुला हाल्नुहोस्। a माइनस b इन्टु a स्क्वायर भनेको 4a स्क्वायर, a स्क्वायर प्लस ab भनेको 2a प्लस b स्क्वायर 1 को स्क्वायर 1, यति आउने रहेछ। त्यस्तै गरिकन अब यहाँ थर्ड एक्सप्रेसन पनि छ। थर्ड एक्सप्रेसन छ 8a क्युब माइनस 1। सो हेर्नुहोस् त, यहाँ थर्ड एक्सप्रेसन भनेको हाम्रो ए होइन त, यति होइन थर्ड एक्सप्रेसन, ए हो 8a क्युब माइनस 1, a क्युब माइनस b क्युब यति नै आउँछ। सो मैले डाइरेक्टली के गर्दै त्यति नै लेखिदिन्छु, 2a माइनस 1 इन्टु 4a स्क्वायर प्लस 2a प्लस 1। ल अब हामीले निकाल्नु पर्यो एचसीएफ र एलसीएम। सो हेर्नुहोस्, एचसीएफ भनेको के हुन्छ त? हाइएस्ट कमन फ्याक्टर भनेको टोटल कमन टर्महरू के छन् त? के कमन छन्? तीनटैमा कमन हुनु पर्यो। 4a स्क्वायर प्लस 2a प्लस 1 यहाँ छ, यहाँ पनि छ र यहाँ पनि छ। सो 4a स्क्वायर प्लस 2a प्लस 1 भनेको चाहिँ हाम्रो के आउँछ? एचसीएफ आउँछ। त एलसीएम कति आउँछ? एलसीएम भनेको पहिला कमन टर्महरू लेख्ने। त कमन टर्म के छ? 4a स्क्वायर प्लस 2a प्लस 1, यो तीनटैमा कमन भएको एचसीएफ। अब कुनै दुईटामा पनि त कमन हुन सक्छ। 2a माइनस 1, 2a माइनस 1 कमन छ, त 2a माइनस 1 एकचोटि आयो। यो रिमेनिङ टर्महरू भन्न सक्छौँ हामी। यो एलसीएममा हो है, एचसीएफमा हुँदैन 2a माइनस 1, यो एलसीएममा हुन्छ। त्यस्तै अर्को 2a प्लस 1 पनि छ यहाँ, 2a प्लस 1। त्यस्तै अर्को यो पनि छ, 4a स्क्वायर माइनस 2a माइनस 1। ल यसरी हामीले एलसीएम निकाल्न सक्छौँ। यो भयो हाम्रो एन्सर है त, लोएस्ट कमन मल्टिपल। यो माथिको हाम्रो एचसीएफ हाइएस्ट कमन फ्याक्टर। क्वेसन नम्बर 8 पनि सक्यो। तपाईले स्क्रिनशट गर्नु होला र आफ्नो कपीमा प्र्याक्टिस गर्नु होला। अब हामी जान्छौँ क्वेसन नम्बर 9 तर्फ। क्वेसन नम्बर 9, ल हाम्रो 1 देखि 6 सम्म हामीले पार्ट 1 भिडियोमा हेरेको छौँ है, त्यो तपाईले हेर्नु होला। अब 9 नम्बरको क्वेसनमा के छ त हेरौँ। यतापट्टि ल, p को पावर 4 प्लस p क्यूब माइनस p स्क्वायर माइनस p, एउटा यो भयो। अर्को p को पावर 4 माइनस p, अर्को 4p स्क्वायर माइनस 4। ल यो तीनटा छ है त। अब फर्स्ट एक्सप्रेसनमा जाउँ। फर्स्ट एक्सप्रेसन के छ? p को पावर 4 प्लस p को पावर 3 माइनस p स्क्वायर माइनस p।
सो हेर्नुस् यो सबैमा के कमन छ p त कमन छ p कमन लिउँ पहिला ल कमन लियो p कति आयो p को पावर 3 प्लस p को पावर 2 माइनस p माइनस 1 यति आयो अब यहाँ हेर्नु फेरि p छदैछ ठुलो ब्र्याकेट दिए यो दुईटाबाट के कमन आउँछ p स्क्वायर यो दुईटाबाट -1 कमन आउँछ त कमन लिउँ p स्क्वायर कमन आयो कति बाँकी रह्यो p + 1 यहाँ -1 कमन आउँछ कति बाँकी रह्यो p + 1 ल त्यसो भए अब यहाँ हेर्नुस् p + 1 p + 1 कमन आयो p + 1 कमन आउने बित्तिकै ब्र्याकेट ओपन यहाँ p स्क्वायर बाँकी छ यहाँ -1 बाँकी छ p स्क्वायर -1 अझै गर्ने हो ल अझै गरौँ p स्क्वायर -1 p क्यूब -1 छ अझै गरौँ त्यसो भए p + 1 a स्क्वायर - b स्क्वायर हो कि हैन यो हो त a स्क्वायर - b स्क्वायर भनेपछि a + b इन्टु a - b यसरी गर्न सक्यो ल अब जाउँ सेकेन्ड एक्सप्रेसनमा यहाँ चाहिँ सेकेन्ड एक्सप्रेसन ल मैले यहीँबाट गरे है त सेकेन्ड एक्सप्रेसन के छ p को पावर 4 माइनस p छ त यसलाई हामीले p कमन लिन सक्छौं p क्यूब माइनस 1 लेख्न सक्छौं सो 1 भनेको 1 को क्यूब हो यसमा के सोच्नु पर्ने विचार्नु पर्ने छैन कुरा ल अब a क्यूब माइनस b क्यूब को फर्मुला हालौं त p क्यूब माइनस 1 क्यूब के हुन्छ a माइनस b इन्टु a स्क्वायर प्लस ab भनेको p इन्टु 1 प्लस b क्यूब 1 को क्यूब 1 यति आयो हाम्रो के सेकेन्ड एक्सप्रेसन अब जाऊ थर्ड एक्सप्रेसन के छ 4p स्क्वायर माइनस 4 छ 4p स्क्वायर माइनस 4 के कमन आयो 4 कमन आयो p स्क्वायर माइनस 1 सो 4 a स्क्वायर माइनस b स्क्वायर को टर्ममा मिलेको छ यो छ त p माइनस 1 इन्टु p प्लस 1 हैन a स्क्वायर माइनस b स्क्वायर भनेको a प्लस b इन्टु a माइनस b p प्लस 1 इन्टु p माइनस 1 सो हामीले तीनटै एक्सप्रेसनहरुको के गर्यौ त फ्याक्टर्सहरु निकालिसकेका छौं अब हामी जानु पर्यो HCF र LCM निकाल्नको लागि देयरफोर HCF हाईएस्ट कमन फ्याक्टर भनेको के हो त हाम्रो यहाँ कमन टर्महरु कुन कुन हुन् त्यो हाम्रो के हो HCF हो तीनटैमा कमन हुनु पर्यो है त सो यहाँ हेर्नुस् p + 1 ओहो p + 1 त वा छैन है p - 1 ल p + 1 छैन है तीनटामा p - 1 छ यहाँ p - 1 यहाँ पनि p - 1 र यहाँ पनि p - 1 सो HCF कति हो p - 1 यो भयो HCF अरु के कमन छ यहाँ p छ यहाँ p छ यहाँ p छैन त्यहाँ 4 छ केही पनि छैन p + 1 यहाँ छैन सो यति नै हो हाम्रो HCF हैन यदि LCM निकाल भनेर भन्यो भने पनि चिन्ता लिनु पर्दैन LCM पनि निकालौं सुरुमा कमन टर्म लेखौं कमन के छ p - 1 कमन हो एउटा अर्को के कमन होला यहाँ p दुईटामा कमन छ हेर्नुस् दुईटामा कमन p छ एउटा p आयो मल्टिप्लाई p त्यस्तै अरु कमन के छ यहाँ p + 1 छ यहाँ पनि p + 1 छ सो दुईटाबाट एउटा आयो p + 1 अरु यहाँ p + 1 छ अरु कहीं छ छैन सो यो p + 1 पनि आयो अरु यो 4 यहाँ 4 छ अरु कहीं पनि 4 छैन 4 पनि आयो अरु यो पनि आयो p स्क्वायर प्लस p + 1 ओ यो नै के भयो हाम्रो अब एलसीएम भयो यो तपाईको आन्सर लेख्नुलाई मल्टिप्लाई गर्दिनुस् 4p सुरुमा लेख्नु यो लेख्नु यो लेख्नु यो लेख्नु यो लेख्नु आन्सर है त क्वेशन नम्बर 9 पनि हाम्रो सकिएको छ अब हामी क्वेशन नम्बर 10 मा जान्छौं है त क्वेशन नम्बर 10 क्वेशन नम्बर 10 ले के भन्छ त हेरौं है त x को पावर 4 प्लस x स्क्वायर प्लस 169 यो एउटा टर्म छ त्यस्तै अर्को टर्म छ दुईटा मात्रै टर्म रहेछ है हाम्रो योपाली अर्को टर्मलाई म यतातिर लेख्छु नि त अर्को टर्म के छ x क्यूब प्लस x इन्टु x प्लस 13 x प्लस 13 प्लस 4x स्क्वायर कति छ 4x स्क्वायर ल यो दुईटा टर्म छ फाइन्ड एलसीएम भनेको छ है एलसीएम निकाल्नु पर्ने छ हामी एचसीएफ एलसीएम दुईटै निकाल्दियौ काम तमाम गर्दियौ है त ल तब हेर्नुस् यसलाई कसरी गर्ने होला त पहिला सोच्नु पर्छ है हामीले राम्ररी
यो दुईटा मात्रै लिएर गर्यो भने हेर्नुस् त x स्क्वायर कमन आउँछ, त्यसपछि x स्क्वायर प्लस 1 बाँकी रहन्छ, त्यसपछि हामी अगाडि बढ्न सक्दैनौँ। a स्क्वायर प्लस b स्क्वायरको फर्मुला हाले पनि हाम्रो मिल्दैन, किनकि यो मलाई थाहा छ, किनकि मैले गरेको छु। तपाईहरुलाई थाहा छैन किनकि तपाईहरुले गर्नुभएको छैन। सो तपाईहरुले चाहिँ के गर्नुपर्छ, प्र्याक्टिस गर्नुपर्छ, अनि चाहिँ थाहा हुन्छ है। थाहा हुने वान एन्ड ओन्ली उपाय के हो, प्र्याक्टिस हो। प्र्याक्टिस गरेपछि थाहा हुन्छ। अब के गरौँ भन्दाखेरि हामी यो दुईटालाई मिलाउँ न त ल। x को पावर 4 प्लस 169 लेखौँ अनि x स्क्वायर लेखौँ। अब के मिल्छ कि जस्तो लागिरहेछ मलाई है। हेरौँ न त मिल्छ कि मिल्दैन। x स्क्वायर को स्क्वायर, x को पावर 4 भनेको 169 भनेको 13 को स्क्वायर प्लस x स्क्वायर यहाँ छँदैछ। सो हेरौँ a स्क्वायर प्लस b स्क्वायर को फर्मुला अहिले चाहिँ मिलो। a स्क्वायर प्लस b स्क्वायर को फर्मुलामा हाल्दाखेरि के हुन्छ त, a प्लस b होल स्क्वायर, a प्लस b होल स्क्वायर माइनस 2ab प्लस x स्क्वायर त यहाँ छँदैछ। त्यसो भए x स्क्वायर प्लस 13 को स्क्वायर माइनस हेर्नुस् 13 दुजा 26 x स्क्वायर प्लस x स्क्वायर और x स्क्वायर प्लस 13 को होल स्क्वायर माइनस के भयो त यहाँ अब 25 x स्क्वायर भयो हो। सो x स्क्वायर प्लस 13 को स्क्वायर, यसलाई हामी 5x को होल स्क्वायर लेख्न मिल्छ, मजाले मिल्छ। सो यतिलाई a मान्नुस् ब्र्याकेट भित्र भएकोलाई, यति ब्र्याकेट भित्र भएकोलाई b मान्नुस्। a स्क्वायर माइनस b स्क्वायर भनेको a प्लस b इन्टु a माइनस b। सो a प्लस b इन्टु a माइनस b। त्यसो भए x स्क्वायर प्लस 5x प्लस 13 x स्क्वायर माइनस 5x प्लस 13। अब जाउँ यहाँ। अब यसलाई कसरी गर्ने त फेरि यहाँ हेरौँ। x क्यूब प्लस ब्रैकेट खोलिदिउँ x स्क्वायर प्लस 13x प्लस 4x के भयो त स्क्वायर भयो। सो x क्यूब प्लस 4x स्क्वायर र x स्क्वायरले कति भयो 5x स्क्वायर प्लस 13x भयो हैन। कमन के छ, x कमन छ, कमन तान्दिउँ x स्क्वायर प्लस 5x प्लस 13। ल अब हामीले यहाँबाट के गर्न मिल्छ, अगाडि केही पनि गर्न मिल्दैन। किनकि 13 1 जा 13 भयो, मल्टिप्लाई गर्दा 13 जोड्दाखेरि 5 आउने कुन दुईटा नम्बर के हुन्छ त, 13 भनेको त प्राइम नम्बर हो। सो 13 इन्टु 1 बाहेक अरू केही पनि हुँदैन। त्यसकारणले गर्दाखेरि यसलाई फ्याक्टराइजेसन गर्न सकिँदैन। अब हामीले निकाल्नु पर्यो एचसीएफ र एलसीएम। सो एचसीएफ के हुन्छ, एचसीएफ हेरौँ x स्क्वायर प्लस 5x प्लस 13 x स्क्वायर प्लस 5x प्लस 13 त मिलेको छ। x स्क्वायर प्लस 5x प्लस 13 यो भयो एचसीएफ, यो एउटा एन्सर। अर्को जाउँ एलसीएम निकाल्नतिर। त एलसीएम भनेको पहिला कमन टर्म लेख्नु पर्यो, त्यसपछि रिमेनिङ टर्म है त। कमन फ्याक्टर यो भयो। अब बाँकी रहेको के छ, यहाँ x बाँकी छ, यहाँ यो बाँकी छ। सो इन्टु x टाइम्स x स्क्वायर माइनस 5x प्लस 13। ल यो भयो हाम्रो एलसीएम। इट इज आवर रिक्वायर्ड एन्सर। क्वेसन नम्बर 10। अब जाउँ क्वेसन नम्बर 11 मा। क्वेसन नम्बर 11। क्वेसन नम्बर 11 ले के भन्छ हेरौँ फेरि है त। यहाँ फाइन्ड एलसीएम ए को पावर 4 प्लस a स्क्वायर प्लस 1। त्यस्तै अर्को के छ, अर्को छ a क्यूब माइनस 1 र अर्को अन्तिममा छ a क्यूब माइनस a स्क्वायर प्लस a। ल हेरौँ यसलाई कसरी गर्न सकिन्छ। सो पहिला मैले लिए फर्स्ट एक्सप्रेसन र यो तीनटामा सबैभन्दा अप्ठ्यारो, अलिकति अप्ठ्यारो भनेकै यो फर्स्ट एक्सप्रेसन हो। यो दुईटा सजिलो छ है एकदम। सो हेरौँ a को पावर 4 प्लस a स्क्वायर प्लस 1। सो यसलाई हामीले कसरी गर्छौँ भन्दाखेरि पहिला यो र यो मिलाउँछौँ। a को पावर 4 र 1 लाई एक ठाउँ राख्छौँ अनि a स्क्वायरलाई अर्को ठाउँ राख्छौँ। सो a को पावर 4 भनेको के हो, a स्क्वायर को स्क्वायर, 1 भनेको 1 को स्क्वायर
प्लस ए स्क्वायर जस्ताको तस्तै। अब यहाँ हेर्नुस् त यति टर्मलाई ए स्क्वायरलाई ए मान्नुस्, 1 लाई बी मान्नुस्। ए स्क्वायर प्लस बी स्क्वायर। ए स्क्वायर प्लस बी स्क्वायर को फर्मुला के हो? ए प्लस बी होल स्क्वायर माइनस 2 अनि बी भनेको 1 मल्टिप्लाई गर्नु परिरक्दैन किनकि त्यति नै हुन्छ। अब तपाईले सोध्न सक्नुहुन्छ ए प्लस ए स्क्वायर को प्लस ए स्क्वायर लेख्नु है त। तपाईले के सोध्न सक्नुहुन्छ भने सर ए स्क्वायर प्लस बी स्क्वायर को फर्मुला त दुईटा छ, ए प्लस बी होल स्क्वायर माइनस 2ab अथवा ए माइनस बी होल स्क्वायर प्लस 2ab। त दुईटा मध्ये किन राखेको यो? किनकि यो राखेपछि मिल्छ भन्ने कुरा मलाई थाहा छ। कसरी मिल्छ हेर्नुस्, माइनस 2a स्क्वायर र प्लस ए स्क्वायर छ, अब के हुन्छ माइनस ए स्क्वायर हुन्छ अनि ए स्क्वायर माइनस बी स्क्वायर को फेरि फर्मुला हाल्न मिल्छ। यो माइनस के भयो? ए स्क्वायर भयो। अब हेर्नुस् त ए स्क्वायर माइनस बी स्क्वायर हाल्न मिलेको मिलेन? मिल्यो। फेरि हामीले हालौं ए स्क्वायर माइनस बी स्क्वायर भनेको ए प्लस यो कति हो बी अनि ए माइनस बी। ए भनेको यति माइनस बी भनेको ए। सो यसलाई मिलाएर लेख्ने हो भने ए स्क्वायर प्लस ए प्लस 1 र ए स्क्वायर माइनस ए प्लस 1। अब जो सेकेन्ड एक्सप्रेसन के छ? सेकेन्ड एक्सप्रेसन त सजिलो छ है। ए क्यूब माइनस 1 भनेको छ डाइरेक्टली फर्मुला हाल्दिने। ए क्यूब माइनस बी क्यूब हो यो, ए माइनस बी ए स्क्वायर प्लस ए बी प्लस बी स्क्वायर। अब थर्ड एक्सप्रेसनमा थर्ड एक्सप्रेसन त के छ? ए क्यूब माइनस ए स्क्वायर प्लस ए छ। सो अब हाम्रो ए कमन छ तीनटैमा, पहिला कमन लिने हो। तीनटैमा ए कमन छ, ए कमन लियो। के बाँकी रह्यो? ए स्क्वायर माइनस ए प्लस 1 बाँकी रह्यो। ठीक छ। अब यसलाई के गर्न सकिन्छ? मल्टिप्लाई गर्दा 1 जोड्दाखेरि पनि माइनस 1। यसलाई के गर्न सकिँदैन। त्यसो भए हाम्रो एचसीएफ र एलसीएम अब निकालौं। सो एचसीएफ कति आउँछ? एचसीएफ भनेको कमन, पुरै कमन कतिवटा छ? ए स्क्वायर कुनै पनि छैन है। हेर्नुस् यहाँ के कमन छ? तीनटैमा कमन हुनु पर्यो। तीनटैमा, दुईटामा कमन भएर मिलेन, तीनटैमा कमन हुनु पर्यो। यहाँ ए माइनस 1 छ, त्यहाँ पनि छैन, त्यहाँ पनि छैन। ए स्क्वायर प्लस ए प्लस 1 छ यहाँ ए स्क्वायर प्लस ए प्लस 1 छ तर यहाँ छैन भनेपछि एचसीएफ यसको हुन्छ 0। कहिले यस्तो क्वेशन पनि दिन सक्छ। तर हामीले यो क्वेशनमा के भनेको खासमा एलसीएम निकाल्नु भनेको हो है। त्यही भएर कुनै कुनैमा एचसीएफ निकाल्नु भनेर एचसीएफ 0 पनि आउन सक्छ, ख्याल गर्नु होला। अब एलसीएममा जाउँ। एलसीएम भनेको कमन टर्म र अर्को के हो त? रिमेनिङ टर्म। सो एलसीएममा चाहिँ कुनै दुईटामा कमन हुँदा पनि हुन्छ। हेर्नुस् ए स्क्वायर प्लस ए प्लस 1 ए स्क्वायर प्लस ए प्लस 1 हो। सो ए स्क्वायर प्लस ए प्लस 1। त्यस्तै ए स्क्वायर माइनस ए प्लस 1 ए स्क्वायर माइनस ए प्लस 1 त ए स्क्वायर माइनस ए प्लस 1। त्यस्तै अरु यहाँ ए माइनस 1 छ, यहाँ ए छ, त दुईटै राख्दियौ इन्टु ए माइनस 1 ए माइनस 1 यो भयो हाम्रो एलसीएम। ल यसरी हामीले यो प्रब्लम सल्भ गर्न सक्छौं है। ल क्वेशन नम्बर 11 पनि सक्यो। अब जाउँ क्वेशन नम्बर 12 मा। यो स्क्रिनशट गर्नुस् है। ल स्क्रिनशट पनि गर्नुस्, आफ्नो कपीमा पनि प्र्याक्टिस गर्नु होला। क्वेशन नम्बर 12 मा जाउँ। क्वेशन नम्बर 12 ले के भनिरहेछ हेरौँ है त। क्वेशन नम्बर 12 भनेको ई स्क्वायर प्लस एफ स्क्वायर माइनस जी स्क्वायर प्लस 2ef। त्यस्तै दोस्रोमा ई स्क्वायर माइनस एफ स्क्वायर प्लस जी स्क्वायर प्लस 2ge र थर्डमा जी स्क्वायर प्लस एफ स्क्वायर प्लस 2fg माइनस ई स्क्वायर। ल यहाँबाट हामीले के निकाल्नु पर्ने? फाइन्ड द एचसीएफ भनेको चाहिँ एचसीएफ निकाल्नु पर्यो। ल हेरौँ यो फर्स्ट एक्सप्रेसन मैले यहीँबाट गर्दै गएँ है त सर। ल ई स्क्वायर प्लस यो 2ef लाई मैले बिचमा राखेँ प्लस एफ स्क्वायर लेखेँ, अन्तिममा माइनस जी स्क्वायर लेखिदिए पाउँछु, मजाले पाउँछु। अगाडि पछाडि मात्रै गरेको। सो तपाईले यति हेर्नु भयो भने हेर्नुस् त, यति मात्रै हेर्नुस् त।
ए स्क्वायर प्लस 2EF प्लस एफ स्क्वायर भनेको ए स्क्वायर प्लस 2AB प्लस बी स्क्वायर यो फर्मुला हो ए प्लस बी होल स्क्वायर को। सो ई प्लस एफ होल स्क्वायर भयो अनि माइनस जी स्क्वायर छँदैछ। सो यतिलाई तपाईले ए मान्नुस् ई प्लस एफ लाई, जी लाई बी मान्नुस्, ए स्क्वायर माइनस बी स्क्वायर भयो। त ए स्क्वायर माइनस बी स्क्वायर को फर्मुला के हो? ए प्लस बी इन्टु ए माइनस बी। सो ए प्लस बी इन्टु ए माइनस बी फर्स्ट एक्सप्रेसन भयो। सेकेन्ड एक्सप्रेसन हेरौँ ल। सेकेन्डमा म ब्ल्याकले गर्छु। सो यहाँ पनि हेर्नुस् ई स्क्वायर प्लस 2GE प्लस जी स्क्वायर अनि माइनस एफ स्क्वायर ल। सो यो केमा मिलिरहेछ हेर्नुस् ई स्क्वायर प्लस 2GE प्लस जी स्क्वायर भनेपछि ए प्लस बी होल स्क्वायर को फर्मुला मिलिरहेछ यति ई प्लस जी को होल स्क्वायर माइनस एफ स्क्वायर। यहाँ पनि तपाईले के गर्नु पर्यो अब यहाँ फेरि ए स्क्वायर माइनस बी स्क्वायर को फर्मुला लगाउनु पर्यो सेम। त ए स्क्वायर माइनस बी स्क्वायर को फर्मुला लाउँदा ए प्लस बी इन्टु ए माइनस बी। त्यसलाई अझै मिलाएर लेख्ने हो भने ई जी एफ भयो ई प्लस एफ प्लस जी लेखौँ अनि यहाँ ई माइनस एफ प्लस जी लेखौँ। ई एफ जी अनुसार मिलाउन हैन। त्यस्तै गरिकन अब यहाँ हेर्ने हो भने यहाँ हेर्नुस् जी स्क्वायर प्लस एफ स्क्वायर प्लस एफ जी छ। यसलाई मैले यसरी लेख्न मिल्छ एफ स्क्वायर प्लस जी एफ स्क्वायर प्लस 2FG लेखे बिचमा अन्तिममा जी स्क्वायर लेखे अनि यहाँ चाहिँ माइनस ई स्क्वायर लेखे। त्यसो भए अब यति मात्रै हेर्ने भने के हो यो भनेको एफ प्लस जी को होल स्क्वायर हो अनि माइनस ई स्क्वायर। सो ए स्क्वायर माइनस बी स्क्वायर को फर्मुला के भयो त ए प्लस बी इन्टु ए माइनस बी। त्यसो भए हामी यहाँ मिलाऊ अब ई प्लस या प्लस जी लेखे मैले यसलाई अगाडि पछाडि या प्लस जी माइनस ई। त्यसो भए अब हामीले एचसीएफ र एलसीएम मजाले लेख्न सक्छौं। लेखौं एचसीएफ के हुन्छ? एचसीएफ भनेको कमन टर्महरु के कमन छ? ई प्लस या प्लस जी, ई प्लस या प्लस जी, ई प्लस या प्लस जी। सो ई प्लस या प्लस जी भनेको हाम्रो के भयो त? हाईएस्ट कमन फ्याक्टर। त्यस्तै गरिकन हामीले अब एलसीएम पनि निकाल्न सक्छौं। एलसीएम कति हुन्छ त? पहिला कमन टर्म, कमन के छ? ई प्लस या प्लस जी लेखिहाल्नु पर्यो। ल अरु के कमन छ? ई प्लस एफ माइनस जी, ई प्लस एफ, ई माइनस एफ प्लस जी भएपछि तीनटै बेग्ला बेग्लै छ त तीनटै बेग्ला बेग्लै लेखौं। ई प्लस एफ माइनस जी यो भयो, त्यसपछि यो लेखौं ई माइनस एफ प्लस जी र अन्तिममा यो लेख्नु पर्यो एफ प्लस जी माइनस ई। यो के भयो त? हाम्रो टोटल एलसीएम भयो। सो यसरी हामीले एलसीएम निकाल्न सक्छौं है त। क्वेशन नम्बर यो थियो हाम्रो 12। अब जाउँ क्वेशन नम्बर हामी 13 मा। क्वेशन नम्बर 13 ले के भन्छ भने हेर भाइ त, फाइन्ड द एचसीएफ भनेर भनेको छ है। एचसीएफ निकाल्नु पर्यो र एलसीएम पनि निकाल्नु पर्यो, दुईटै निकाल्दियौ हामी। क्वेशन के छ? y को पावर 4 प्लस 2b स्क्वायर, 2b स्क्वायर माइनस a स्क्वायर ब्रैकेट भित्र y स्क्वायर प्लस b को पावर 4 प्लस b को पावर 4 एन्ड अर्को के छ? y क्यूब माइनस ay स्क्वायर प्लस b स्क्वायर y। ल सो यहाँ हेर्नुस् अब हाम्रो फर्स्ट एक्सप्रेसन, म फर्स्ट एक्सप्रेसन गर्छु त्यसपछि सेकेन्ड एक्सप्रेसन हामी गरौँला है त। ल मैले फर्स्ट एक्सप्रेसन मैले यहीँबाट सुरु गरे। के गरौँ भन्दाखेरि यहाँ अब हेर्नुस् है, यो पनि पावर 4 छ, यो पनि पावर 4 छ भनेपछि हामी पावर 4 लाई सुरुमा काम गरौँ हैन। ल त काम गरौँ। y को पावर 4 लाई मैले y स्क्वायर को स्क्वायर लेखे प्लस b को पावर 4 लाई b स्क्वायर को स्क्वायर लेखे र यो जो हुन्छ यसलाई मैले के गरे? ब्रैकेट खोल्दिए। y स्क्वायर इन्टु 2b स्क्वायर कति भयो? 2b स्क्वायर y स्क्वायर भयो, y स्क्वायर इन्टु माइनस a स्क्वायर माइनस a स्क्वायर y स्क्वायर भयो।
ल अब यो के गरौँ a स्क्वायर प्लस b स्क्वायर को फर्मुला हालौँ हेर्नुस् त a भनेको y स्क्वायर b भनेको b स्क्वायर सो a स्क्वायर प्लस b स्क्वायर को फर्मुला के राख्नु पर्यो a प्लस b को होल स्क्वायर माइनस 2ab भनेको y स्क्वायर b स्क्वायर प्लस अब यहाँ के छ 2b स्क्वायर y स्क्वायर छ यसलाई मैले y स्क्वायर अगाडि लेखे b स्क्वायर पछाडि लेखे अनि माइनस a स्क्वायर y स्क्वायर सो हामीले यहाँ हेर्ने भने हेर्नुस् त यो माइनस यो प्लस क्यान्सल भयो 2y स्क्वायर b स्क्वायर 2y स्क्वायर b स्क्वायर हो क्यान्सल भयो है त अब हामीले यहाँ हेर्ने हो भने y स्क्वायर प्लस b स्क्वायर को होल स्क्वायर र यसलाई हेर्ने हो भने माइनस ay को होल स्क्वायर आउँछ है त्यसो भए y स्क्वायर प्लस b स्क्वायर को स्क्वायर माइनस ay को होल स्क्वायर के मिलिरहेछ हेर्नुस् यसलाई क्यापिटल a मान्नुस् यसलाई क्यापिटल b मान्नुस् a स्क्वायर माइनस b स्क्वायर त्यो भनेको a प्लस b इन्टु a माइनस b a प्लस b इन्टु a माइनस b सिमिलरली अब जाउँ सेकेन्ड एक्सप्रेसनमा केमा सेकेन्ड एक्सप्रेसन पनि म यहाँ लेख्छु अब सेकेन्ड एक्सप्रेसन के छ y क्यूब माइनस ay स्क्वायर प्लस b स्क्वायर y छ त्यसो भए अब यहाँ के कमन छ y कमन छ y कमन लिउँ कति बाँकी रह्यो y स्क्वायर माइनस ay प्लस b स्क्वायर y बाँकी रह्यो यही त बाँकी रह्यो ल अब हाम्रो सरी b स्क्वायर मात्रै बाँकी रह्यो है यहाँ y त हुँदैन नि त y त हाम्रो कमन आइसक्यो सो b स्क्वायर बाँकी रह्यो अब यसलाई के गर्न सकिन्छ यसलाई के गर्नु परेन किनकि यहाँ मिलिरहेको छ सो यसलाई अलिकति मिलाउँ y छँदैछ y स्क्वायर प्लस b स्क्वायर लेखेर माइनस ay लेखिदिउँ न किन लेखेको भन्दाखेरि यहाँ मिलिरहेछ नि त त्यही भएर अब HCF र LCM त दाहिने हातको खेल हो देब्रे हातको खेल हो है ल HCF भनेको कति आउँछ हेर्नुस् HCF भनेको के हो कमन फ्याक्टर यो र यो के छ सेम छ कमन छ त कमन के भएछ y स्क्वायर प्लस b स्क्वायर माइनस ay त्यस्तै LCM कति आउँछ हेरौँ LCM भनेको पहिला कमन टर्म पनि लेख्नु पर्यो त्यसपछि बाँकी रहेको टर्महरु पनि लेख्नु पर्यो त कमन टर्म भनेको y स्क्वायर प्लस b स्क्वायर माइनस ay कमन फ्याक्टर इन्टु रिमेनिङ फ्याक्टर के हो रिमेनिङ भनेको एउटा यहाँ y छ बाँकी अर्को यहाँ y स्क्वायर प्लस b स्क्वायर प्लस ay सो इन्टु y स्क्वायर प्लस b स्क्वायर प्लस ay यो भयो हाम्रो के चाहिँ LCM त्यसै तपाईले HCF र LCM निकाल्न सक्नुहुन्छ यो क्वेशन पनि हाम्रो सकिसकेको छ तपाईले कृपया स्क्रिनशट गर्नु होला र आफ्नो कपीमा चाहिँ प्र्याक्टिस गर्न नबिर्सनु है आफ्नो कपीमा तपाईले एकदम राम्रोसँग प्र्याक्टिस गर्नुपर्छ नत्र हुँदैन एकचोटी हैन दुईचोटी तीनचोटी चारचोटी पाँचचोटी कतिचोटी सम्म आउँदैन त्यति चोटी सम्म प्र्याक्टिस गर्नुपर्छ अनि मात्रै हुन्छ नत्र HCF LCM को क्वेशनहरु मिलाउन गाह्रो हुन्छ है कुन कुन टर्म लिने भन्ने कुरै थाहा हुँदैन अब यहाँ हेर्नुस् त मैले कसरी गरे यो र टर्म लिएर मात्रै मिल्दो रहेछ नि त अब यहाँ हामीले सुरुमै ब्र्याकेट खोलेर भित्रै अगडम बगडम गरेको भए नमिल्ने रहेछ त्यो पनि हामीले थाहा पाउँछौं के कसरी भन्दाखेरि प्र्याक्टिस गरेर ल अब हाम्रो आजको लास्ट क्वेशन HCF र LCM को लास्ट क्वेशन बट नट लिस्ट लास्ट बट नट लिस्ट है त क्वेशन नम्बर 14 अब यहाँ दुईटा टर्महरु छन् म दुईटा टर्महरु लेख्छु पहिला दुईटा एक्सप्रेसनहरु है एउटा छ x को पावर 4 माइनस p स्क्वायर प्लस q स्क्वायर को यहाँ छ x स्क्वायर ल त्यसपछि प्लस p स्क्वायर q स्क्वायर यति छ अनि सेकेन्ड एक्सप्रेसन मैले दाजु लेख्दै छु सेकेन्ड एक्सप्रेसन छ x को पावर 4 माइनस p प्लस q को होल स्क्वायर x स्क्वायर
प्लस 2pq p प्लस q अनि x माइनस p स्क्वायर q स्क्वायर। सो यति हाम्रो के छ दुईटा टर्महरु छ। अब हामीले के गर्नु पर्यो यहाँ फ्याक्टराइजेसन गरेर एचसीएफ र एलसीएम निकाल्नु पर्यो। हामीलाई खासमा के सोधेको छ एचसीएफ सोधेको छ है, हाईएस्ट कमन फ्याक्टर सोधेको छ क्वेशनमा चाहिँ। अब हेरौँ सो यसलाई हामीले कसरी गर्न सक्छौं त मैले यहाँ केही छुटाए कि p स्क्वायर प्लस q स्क्वायर। ल यहाँ केही पनि छुटाएको छैन है मैले। अब म के गर्छु भने यहाँ यो टर्म र यो टर्मलाई लिन्छु सुरुमा है, यो दुईटा टर्मलाई लिन्छु अनि यसलाई चाहिँ म लास्टतिर राखेर काम गर्छु किनकि त्यसरी मलाई मिल्छ जस्तो लागिरहेछ। हेर्नुस् त a स्क्वायर प्लस b स्क्वायर को फर्मुला हाल्न मिल्छ हामीले। सो x स्क्वायर को स्क्वायर यो भयो, p स्क्वायर प्लस q स्क्वायर लाई के लेख्न मिल्छ pq को होल स्क्वायर लेख्न मिल्छ र यसलाई मैले यतातिर जस्ताको तस्तै राख्दिन्छु p स्क्वायर प्लस q स्क्वायर x स्क्वायर। ठीक छ। अब हेरौँ फेरि a यसलाई b मान्नु, x स्क्वायर लाई a मान्नु, pq लाई b मान्नु। a स्क्वायर प्लस b स्क्वायर भनेको a प्लस b होल स्क्वायर माइनस 2ab अथवा a माइनस b होल स्क्वायर प्लस 2ab जुन लाए पनि भयो। तर हामीले के गर्छौं जेनरली माइनस 2ab वाला लाउँछौं है किनकि त्यसले धेरै मिलिरहेको हुन्छ। 99% मिल्छ। हामी यहाँ पनि त्यही गर्छौं। a प्लस b होल स्क्वायर माइनस 2ab भनेको x स्क्वायर pq। अब यतापट्टि मल्टिप्लाई गरौँ है त। माइनस छ यहाँ माइनस x स्क्वायर इन्टु p स्क्वायर माइनस x स्क्वायर p स्क्वायर माइनस x स्क्वायर इन्टु q स्क्वायर माइनस x स्क्वायर q स्क्वायर। ठीक छ। ल सो x स्क्वायर प्लस pq होल स्क्वायर छ। अब यहाँ हेर्नुस् माइनस x स्क्वायर कमन लिन मिल्छ, यहाँ पनि छ x स्क्वायर, यहाँ पनि छ x स्क्वायर, यहाँ पनि छ x स्क्वायर मिल्छ। कति बाँकी रह्यो 2pq प्लस p स्क्वायर प्लस q स्क्वायर बाँकी रह्यो है। त्यसो भएको कारणले गर्दाखेरि यहाँ x स्क्वायर प्लस pq को होल स्क्वायर माइनस x स्क्वायर यो भनेको के हो हेर्नुस् त p स्क्वायर प्लस 2pq प्लस q स्क्वायर भनेको a स्क्वायर प्लस 2ab प्लस b स्क्वायर को फर्मुला मिलिरहेको छ। त्यही भएर a प्लस b होल स्क्वायर। ठीक छ। त्यसो भए अब यसलाई हेरौँ x स्क्वायर प्लस pq को होल स्क्वायर। यहाँ हेर्नुस् है p प्लस q को होल स्क्वायर x को पनि होल स्क्वायर छ। सो यसलाई मैले यसरी लेख्न मिल्दैन, x p प्लस q को यो सबको होल स्क्वायर लेख्न मिल्छ, मजाले मिल्छ। x को स्क्वायर x स्क्वायर p प्लस q को होल स्क्वायर यसरी लेख्न मिल्छ। त्यसो भए अब यसलाई म अझै हेर्नुस् मिलाउँछु x स्क्वायर प्लस pq यसको होल स्क्वायर छ माइनस यो भित्रको जुन ब्र्याकेटहरु छ नि यो पनि हामीले के गर्दियौ खोल्दियौ p इन्टु x px q इन्टु x प्लस qx यसको के भयो त यहाँ होल स्क्वायर भयो। ठीक छ। अब गरौँ क्याल्कुलेसन। यसलाई a मान्नुस् यसलाई b मान्नुस् a स्क्वायर माइनस b स्क्वायर के हो a प्लस b इन्टु a माइनस b। ल a प्लस b इन्टु a माइनस b a माइनस अब माइनस भएपछि के हुन्छ यो ब्र्याकेटमा लेख्नुपर्छ px र px प्लस qx हैन। सो माइनस इन्टु px माइनस px माइनस इन्टु qx माइनस qx यसरी। सो हाम्रो के आएछ त यसरी आएछ। अझै यसलाई मिलाएर लेख्ने हो भने हामीले के गर्नुपर्छ x स्क्वायर त छँदै छ यो x को टर्महरु लेख्नु पर्यो px प्लस qx प्लस pq। यहाँ x स्क्वायर माइनस px माइनस qx प्लस pq यो हाम्रो फर्स्ट एक्सप्रेसनलाई यसरी तपाईहरुले क्याल्कुलेसन गरेर निकाल्नु पर्यो। त सेकेन्ड एक्सप्रेसनलाई पनि अब यसरी नै हामी हेरौँ।
म के गर्छु भने यसलाई अलिकति सानो बनाइदिन्छु है त। तर सानो बनायो भने फेरि पछि मिल्दैन होला, अलि त सार्दिउँ। ल एउटा यहाँबाट लाइन पनि मैले तान्दिएँ। अब यसलाई क्याल्कुलेसन गरौँ है। यतापट्टिको हामीले पार्ट हेर्न बाँकी छ। अब हेरौँ। सो यसलाई के गर्न सकिन्छ भन्दा x को पावर 4 जस्ताको तस्तै a स्क्वायर प्लस 2ab प्लस b स्क्वायर। ल हेर्नु यहाँ यति टर्म हेर्नु। यहाँ केही कुरा मिलिरहेको मैले देखिरहेको छु। यहाँ के मिलिरहेछ भने a स्क्वायर प्लस 2ab प्लस b स्क्वायर मिलिरहेको छ है। कसरी मिलिरहेछ हेर्नुहोस् है। x को पावर 4 यहाँ छँदैछ, के भयो ल माइनस माइनस। अब मैले माइनस कमन लिएको है, ब्राकेट लिँदैछु। के हुन्छ हेर्नुहोस्, p प्लस q को स्क्वायर अनि x स्क्वायर। अनि यहाँ पनि प्लसको ठाउँमा अब के हुने भयो, माइनस हुने भयो। 2p प्लस q qx इन्टु pq अनि माइनसको ठाउँमा अब यहाँ प्लस हुने भयो p स्क्वायर q स्क्वायर। ल बिग ब्राकेट है त। ल बिग ब्राकेट हेर्नुहोस् यहाँ अब मिलिरहेको यहाँ देखिराखेको छ तपाईहरुले है। तपाईले देख्न सक्नुहुन्छ, म तपाईलाई देखाइदिन्छु। हेर्नुहोस् x को पावर 4 छँदैछ। अब हामीले यसो गर्न मिल्दैन यसलाई। p प्लस q अनि x यसको यहाँ स्क्वायर छ कि छैन? छ। हेर्दा p प्लस q को स्क्वायर x को पनि स्क्वायर, p प्लस q स्क्वायर x को स्क्वायर हो छ। माइनस 2p प्लस qx इन्टु pq प्लस अब यसलाई pq को स्क्वायर। अब तपाईले यहाँ राम्ररी ध्यान दिएर हेर्नु भयो भने हाम्रो यहाँ के भइरहेछ, मिलिरहेछ है। यतिलाई a मान्नुस्, यतिलाई b मान्नुस्। के भयो, a स्क्वायर माइनस 2ab 2ab प्लस b स्क्वायर। के को फर्मुला हो, a माइनस b होल स्क्वायर को फर्मुला हो। त्यस कारणले गर्दाखेरि x को पावर 4 जस्ताको तस्तै a माइनस b होल स्क्वायर लेख्नु पर्यो है त। a भनेको a माइनस b भनेको pq, a माइनस b होल स्क्वायर भनेपछि यसको होल स्क्वायर। ठीक छ। ल अब कति आउँछ त हेरौँ है। यहाँ x को पावर 4 छँदैछ, यहाँ माइनस छँदैछ, यहाँ माइनस छँदैछ। त्यसो भए यसलाई मैले x स्क्वायर को स्क्वायर लेख्न मिल्छ। x स्क्वायर को स्क्वायर यसलाई x को पावर 4 लाई मिल्छ। माइनस को माइनस यतापट्टि यो भित्रपट्टि के गर्दियौ, ब्राकेट खोल्दियौ। यो ब्राकेट त यहाँ छँदैछ, यो ब्राकेट p र x ले px प्लस q र x ले qx अनि माइनस pq। यसको यहाँ स्क्वायर छँदैछ। हेर्नु है त, यो राइटिङ अलिकति गजङ मजङ भइरहेछ, यो बोर्डले धोका दिइरहेछ हैन। अब हेरौँ, a स्क्वायर माइनस b स्क्वायर हो, मिलिरहेछ फर्मुलामा। यसलाई a मान्नुस्, x स्क्वायरलाई यो पुरैलाई b मान्नुस्। a स्क्वायर माइनस b स्क्वायर के हो फर्मुला, a प्लस b इन्टु a माइनस b। सो a प्लस b भनेको यो पुरै px प्लस qx माइनस pq। ल त्यस्तै अब
a plus b भयो a minus b. सो a माइनस अब माइनस कति हुन्छ यति हुन्छ त माइनस आउने बित्तिकै के गर्नु पर्यो माइनसले मल्टिप्लाई गर्नु पर्यो माइनस इन्टु px माइनस px माइनस इन्टु qx माइनस qx माइनस इन्टु pq माइनस इन्टु माइनस pq प्लस pq. सो यति हाम्रो के भयो त यो यसको यो टर्मको फ्याक्टरहरु यो दुईटा आए. त अब हामीले एचसीएफ र एलसीएम निकाल्न सक्दैनौ अब त मजाले सक्छौ नि हैन. ल मैले यसरी माथि गर्दिए. सो एचसीएफ भनेको कति हुन्छ त एचसीएफ धेरै मोटो पो आयो त. ल हेर्नुस् एचसीएफ भनेको जे जे कुरा कमन छ त्यो हुन्छ. के कमन छ प्लस px प्लस qx माइनस pq. माइनस pq त होइन है हाम्रो प्लस pq भनेपछि यो. ल यो हेर्नुस् यो टर्म र यो टर्म सेम छ कि छैन सेम छ हो. x² माइनस px माइनस qx प्लस pq x² माइनस px माइनस qx प्लस pq. सो यो के भयो त हाम्रो HCF भयो x² माइनस px माइनस qx प्लस pq. ल यो आयो हाम्रो HCF. अब एलसीएम निकाल्नु पर्यो भने LCM इक्वल्स पहिला त कमन टर्म लेख्नै पर्यो x² माइनस px माइनस qx प्लस pq यो कमन छ. बाकी यो पनि लेख्नु पर्यो यो पनि लेख्नु पर्यो. लेखौं x² प्लस px प्लस qx प्लस px प्लस qx माइनस pq. अनि अर्को यहाँ के छ x² प्लस px प्लस qx प्लस pq. x² प्लस px प्लस qx प्लस pq. यो भयो हाम्रो एलसीएम. सो यसरी तपाईहरुले एचसीएफ र एलसीएम निकाल्न सक्नुहुन्छ. यो पनि तपाईहरुले स्क्रिनशट गर्नु होला. यहाँ ह्यान्डराइटिङ चाहिँ अलिकति के भएर बिग्रियो यो बोर्डले नै धोका दियो. ल अब यो सँगसँगै हाम्रो एचसीएफ र एलसीएम को हामीले सबै क्वेशन्सहरु सल्भ गरिसक्यौं है त. टोटल क्वेशन्सहरु हामीले सल्भ गरिसकेका छौं. पार्ट 2 भिडियो पनि सकिसकेको छ. तपाईहरुले यदि सबै क्वेशन प्र्याक्टिस गर्नुभयो भने धेरै जसो क्वेशनहरु सल्भ गर्न सक्नुहुन्छ. तर यतिले मात्रै खासमा पुग्दैन किनकि यसमा हामीले हजारौं लाखौं वटा क्वेशनहरु बनाउन मिल्छ. तपाईहरुले मेन कुरा कन्सेप्टहरु बुझ्नु पर्यो. क्वेशन्सहरु प्र्याक्टिस गर्नुभयो जति धेरै प्र्याक्टिस गर्नुभयो त्यति तपाईको दिमाग खुल्दै जान्छ अनि थाहा हुँदै जान्छ कसरी सल्भ गर्ने भन्ने टेक्निक आउँदै जान्छ है त. सो आजको लागि हामी यति नै गर्छौं र जानु भन्दा अगाडि म तपाईहरुलाई एउटा नम्बर यहाँ दिइराख्छु. यो नम्बरमा तपाईहरुले सम्पर्क गर्नु होला है त. 9849595895 हो यो हाम्रो नम्बर हो. हाम्रो नेपाल अनलाइन स्कुल भन्ने एउटा युट्युब च्यानल छ. तपाईहरुले त्यो युट्युबमा क्लास नर्सरी देखि ब्याचलर मास्टर सम्मको हरेक सब्जेक्टको हरेक क्लासको हरेक सब्जेक्टको ओल्ड क्वेशन मोडल क्वेशन कन्सेप्ट बेस्ड क्वेशन च्याप्टराइज क्वेशन सबको सोलुसनको भिडियोहरु भेटाउनुहुन्छ. ती भिडियोजहरु हेरेर तपाईहरुले आफ्नो नलेज बढाउन सक्नुहुन्छ. आफ्नो कन्सेप्टलाई क्लियर गर्न सक्नुहुन्छ भने आफ्नो एक्जाम पनि राम्रो गर्न सक्नुहुन्छ. युट्युबमा मात्रै होइन हामीले फेसबुक टिकटक व्हाट्सएप भाइबर सबैतिर सबै सोशल मिडियाका प्लेटफर्मतिर हाम्रो विभिन्न ग्रुपहरु नेपाल अनलाइन स्कुलका विभिन्न ग्रुपहरु छन्. त्यहाँ ग्रुपहरुमा जोइन हुनुस्. त्यहाँ भएका कन्टेन्टहरु त्यहाँ भएका इन्फर्मेटिभ भिडियोजहरु हेर्नुस् र त्यहाँबाट धेरै भन्दा धेरै नलेज लिन सक्नुहुन्छ. हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा हामीले 50,000 भन्दा पनि धेरै भिडियोहरु हालिसकेका छौं. कसको लागि भन्दा तपाईहरुकै लागि. सो हरेक दिन 5 लाख भन्दा पनि धेरै विद्यार्थीहरुले हाम्रो युट्युब च्यानलबाट हेर्नुहुन्छ पढ्नुहुन्छ फ्री अफ कस्ट फ्रीमा. किनकि युट्युबमा हामीले सबै भिडियोहरु हाल्दैका छौं सबै क्लासको. सोच्नुस् न त्यत्रो भिडियो छ. त्यही भएर तपाईहरुले हाम्रो युट्युब च्यानलबाट राम्रोसँग पढ्न सक्नुहुन्छ. र हामी केही माग्दैनौं बस तपाईहरुले के गर्दिनु पर्यो शेयर गर्दिनु चाहिँ पर्यो.
है। किन सेयर गरिदिनु पर्यो भन्दाखेरि हाम्रो नेपालमा जुन विद्यार्थीहरू छन्, विद्यार्थीहरूलाई पढ्नको लागि धेरै पैसा लाग्छ। सरकारी स्कुलमा राम्ररी पढाइ हुँदैन, बोर्डिङ स्कुलमा पढ्नको लागि धेरै क्यास चाहियो, कति क्यास लाग्छ। सो तपाईहरुले यदि यो भिडियोलाई सेयर गरिदिनु भयो भने हो त्यस्ता विद्यार्थीहरू जो चाहिँ पढ्नको लागि धन तिर्न, क्यास तिर्न असमर्थ छन्, तिनीहरूले पढ्न पाउँछन् फ्री अफ कस्टमा। सो तपाईहरुले सेयर गर्नुहोस्, जति सक्नुहुन्छ त्यति सेयर गरेर सबै विद्यार्थीहरूलाई हेल्प गरिदिनु होला भन्दै म आज बिदा लिन चाहन्छु। हस्त धेरै धेरै धन्यवाद।